सदनमै काङ्ग्रेसकै सांसदले मागे अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा नदिए सांसदमै अनसन बस्ने दिए चेतावनी। गृहमन्त्रीले स्टन्ट मात्रै गरे, सुन तस्करीको उच्च स्तरीय छानबिन गर्न नेकपा एमालेको माग। गृहमन्त्री पदमा बस्न योग्य हुनुहुन्न, राजीनामा माग्छौँ भन्दै नेकपा एमालेका नेता पदम गिरीको भनाई। गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने नेकपा एमालेको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करीबारे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरायो। गृहमन्त्रीको राजीनामा भनी माग नगर्ने नेकपा एमालेले गरेको सदन अवरोधलाई रवि लामिछाने र राजेन्द्र लिङदेलले दिएनन् साथ। लघुवित्तीय खारेजीको माग गर्दै सांसद भवन अगाडि लघुवित्तीय पीडितहरूले गरे व्यापक प्रदर्शन। बानेश्वरबाट 17 जना पक्राउ। गृहमन्त्रीको कोट शब्दलाई बहाना बनाएर न्यु खोज्दै नेकपा एमाले। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पुग्दा पनि पत्ता लागेन अपराधी। केन्द्रीय कमिटीको बैठक एजेन्डा तय गर्न बसेको माओवादी पदाधिकारीको बैठक स्थगित। गृहमन्त्रीलाई राप्रपाको प्रश्न, महरालाई किन पक्राउ नगरेको? पत्रकार कुट्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता निलम्बित नेता विरुद्ध प्रहरीमा उजुरी। सत्तारूढ दलले नाङ्गो नाच देखाएको केपी शर्मा ओलीको आरोप। एमाले चुप लागेर अब नबस्ने दियो चेतावनी। ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन राय दिने न्यायाधीश 2 वर्षदेखि जिम्मेवार विहीन। गुण्डागर्दी गरेपछि हातकडी लगाएर ठमेल बजार घुमाइएका गुण्डाहरू धरोटीमा छुटे। विपद व्यवस्थापन र उद्धारलाई प्राथमिकतामा राखेर काम गर्न कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। 100 किलो सुन प्रकरणमा भन्सार एजेन्ट यादव पराजुलीको मुद्दामा कारण देखाउ आदेश जारी। लगातार तेस्रो दिन पनि घट्यो शेयर बजार। 2.5 अर्ब पनि पुगेन कारोबार। मोदी सरकार विरुद्ध भारत गठबन्धनले ल्यायो अविश्वासको प्रस्ताव। विवादित होली वाइनको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। काठमाडौँको सीतापाइलामा बसभित्र लगेर 13 वर्षीय बालिका बलात्कार, 51 वर्षीय पुरुष परे पक्राउ गरिएका सबैको बयान। ललिता निवासको प्रकरणमा सकियो, अब के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। सांसद छिर्यो सुन प्रकरण। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा। नेकपा एमाले भन्दा काङ्ग्रेस अगाडि। एमसिसी कार्यान्वयन अवस्थाबारे नेकपा यसले माग्यो सरकारको जवाब। र सरकारले भ्रष्टाचारको काण्डलाई गिजोलेर छोडेको भन्दै रवि लामिछानेले पोखे आक्रोश। मृत भेटिएका प्रहरीको सिक्री होटेलको भान्साकोठामा भेटियो। पोखरामा शव परीक्षण हुँदै विपद व्यवस्थापन र उद्धारलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन। कोशी प्रदेशमा व्यथिति भ्रमणका नाममा भ्रष्टाचारको आशंका, धमाधम लुकाइँदै विवरण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथैमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेपछि यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हङ्गामा मचिएको छ। आज बुधबारको सांसद बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। 2 जना मन्त्रीले राजीनामा नदिए सांसदभित्रै आमरण अनसन गर्ने पनि उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच केही दिन अघि काठमाडौँबाट पक्राउ परेको करिब 1 क्विन्टल सुन प्रकरण प्रतिनिधि सभामा प्रवेश गरेको छ। प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र विपक्षको एउटै स्वर देखिएको छ। गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरिएको छ। गृहमन्त्री नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ हुन् भने अर्थमन्त्री डाक्टर प्रकाश शरण यति बेला काङ्ग्रेसका तर्फबाट रहेका छन्। उनीहरू दुवैजना यस घटनाका प्रमुख पात्र रहेको भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस सहित प्रतिपक्षमा रहेका नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी
पार्टी र राप्रपाले राजीनामा माग गरेका छन्। कांग्रेस नेकपा एमाले भन्दा पनि एक कदम अगाडि बढेर अर्थमन्त्रीको राजीनामा माग गरेको छ। नेकपा एमाले प्रतिनिधि सभाले नै उच्च स्तरीय छानबिन समिति नभनाएसम्म सांसद चल्न नसक्ने स्पष्ट पार्दै सांसद अवरोध गरेको छ भने नेपाली कांग्रेसका एकजना सांसदले राजीनामा नदिए प्रधानमन्त्री फर्किएपछि सांसदमै आमरण अनसन गर्ने समेत चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सोही समयमा कदम नचाल्ने आफूले गर्ने निर्णय गम्भीर हुने चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्रीको राजीनामा माग गरेको छ। बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले यो काण्डमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गरेका छन्। उनले समिति नबनेसम्म सांसद चल्न नदिने घोषणा गरेका छन्। गृहमन्त्रीको माताहातमा सुन तस्करी भएको छ, म कारबाही गर्छु भन्नुहुन्छ, कोर्ट र टारको कुरा गर्नुहुन्छ भन्नुहुन्छ, कुन नैतिकताको धरातलमा पदमा बस्न सुहाउँछ उहाँलाई? उनले भने 200 क्विन्टल बढी सुन तस्कर भएको छ। मन्त्रीहरूको सेटिङमा भएको यस विषयमा गम्भीर भएर सरकारले छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्दछ, सभामुखबाट रुलिङ हुनुपर्दछ। दिउँसै रात पार्ने लुट्ने काम भएको नेकपा एमाले बताएको छ। गिरीभन्दा एक कदम अगाडि बढेर नेपाली कांग्रेसका सांसद सुनिल शर्माले दुई मन्त्रीहरूको राजीनामा नआए प्रधानमन्त्री फर्किएपछि सांसदमै आमरण अनसन बस्ने समेत चेतावनी दिइसकेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री अहिले इटलीको भ्रमणमा छन् भने उनी शुक्रबार मात्रै काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। शर्माले अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा गुमाइसकेको बताएका हुन्। उनले डाक्टर रामशरण महतोको विदेशमा खाता देखिएको भन्दै अर्थमन्त्री भएका बेला राजीनामा दिएर बसेको स्मरण गर्दै यो अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले राजीनामा दिनुपर्ने माग गरेका छन्। मुख्य न्यायिक अनुसन्धानको प्रक्रियामा सहज बनाइदिन अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्दछ नेपाली कांग्रेसका नेताले बताएका हुन्। दुईजना मन्त्रीले हामीलाई थाहा छैन भन्न पाउनुहुन्न। उनले भने उनले प्रधानमन्त्री फर्किएपछि अनसन बस्ने समेत सांसदमै चेतावनी दिएका छन्। अर्थमन्त्री र गृहमन्त्री मुख्य न्यायिक पक्राउ नगरी बसे भने प्रधानमन्त्री फर्किएपछि यो सदनभित्र आमरण अनसन चाल्छ। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति सांसद रवि लामिछानेले वर्तमान सरकारले सबै कुरा गिजोलेर राखेको समेत बताएका छन्। यता क्विन्टलका क्विन्टल सुन आउनु र सामान्य मान्छे जनताले अचम्म मानेका छन्। यसैबीच सेटिङ नेपाली जनताले थाहा पाइसके। रवि लामिछानेले भने जब यस्ता घटना आउँछन् त्यसपछि कर्मचारीको सरुवा हुन्छ, सरुवा भनेको कारबाही हो भन्दै प्रश्न गरेका छन्। सरुवा गरिएको कि पुरस्कार दिएको तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि साटफेर गर्ने हो? समय पाइसकेपछि डामेर छाडेपछि महत्त्वपूर्ण सूचना लुकाउने समय मिलिहाल्छ होला। उनले भने गम्भीर विषयमा हल्का रूपले सरुवा गरेर हुन्छ र भन्दै प्रश्न गरेका छन्। शरणार्थी प्रकरणमा ललित निवास सुनकाण्डको जरोमा सरकार नपुगी गिजुलेर मात्रै छाडेको बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले भने क्विन्टल सुन पक्राउ प्रकरणमा सरकारले सूचना पाएर भन्दा पनि विदेशीले सूचना दिएपछि यो काण्ड बाहिरिएको आरोप लगाएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले नेपाल सुन तस्करीको ट्रान्जिट भएको समेत बताएका छन्। नेपाल सुन तस्करको ट्रान्जिट भएको छ। उले भने अरू देशले सूचना दिएर पक्राउ परेको भन्ने बजारमा हल्ला छ। उनले भने भरिया बोकेर तस्कर जोगाउने काम नगरोस्, जबसम्म पुगोस्, जहाँसम्म पुगोस्, जरैसम्म पुगोस्। उनले भने अरूको नाम आएको छ, उनीहरूलाई पनि पक्राउ गरियोस्। तर नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले भने सरकारले कारबाही गरिरहेका बेला सलाम गर्नुपर्ने बेला आलोचना गरिएको भन्दै आक्रोश पोखेका छन्। दर्शकबिन पौडेलले सरकारले भ्रष्टाचारका विषयमा छानबिन गरिरहेको भन्दै टाउको नदुखाउन समेत आग्रह गरेका छन्। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस्। बाँकी रहेका उठेका कतिपय प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन। उनले भने उसको काम तरिका शैली गल्तीलाई राज्यलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्न अनुरोध गर्दछु। उनले सुन प्रकरणमा दिउँसै रात पार्न खोजिएकोलाई कारबाही गर्दा गृहमन्त्री र अर्थमन्त्रीमाथि कुरा उठाइएको दावी गरेका छन्। सरकारको जिम्मेवारी सम्हालिरहनुभएका गृहमन्त्री र अर्थमन्त्रीका विषयमा पनि केही कुरा उठे। उनले भने सरकारलाई बधाई पनि दिन चाहन्छु, दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाउँदैछौँ। उनले भने अघिल्लो साता हङकङबाट काठमाडौँ आउँदै गरेको जहाजबाट करिब 1 क्विन्टल सुन बरामद भएको थियो। राजस्व अनुसन्धान विभागले बरामद गरेको उक्त सुन प्रकरणमा 6 जना पक्राउ परेका छन्। 3 जना भन्सार कर्मचारी र 3 जना एजेन्ट पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एमाले राजीनामा माग गरेको जायज छ या छैन? तपाईहरुले यसबारे के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकबिन यता सत्तारूढ दलले नाङ्गो नाच देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउँदै चुप लागेर अब एमाले नबस्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देशमा लुट मचाएको आरोप लगाएका छन्। उनले सत्तारूढ दलले देशमा नाङ्गो नाच देखाएको भन्दै अब आफ्नो दल चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। आजको प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि संसदीय दलको बैठक डाकेर केपी शर्मा ओलीले यस्तो चेतावनी दिएका हुन्। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको थियो, तर घण्टौँसम्म बितिसक्दा पनि बैठक सुरु नभएको अवस्था थियो, तर पछि बसेको हो। नेकपा एमालेले सुन तस्करीमा सरकारका गृहमन्त्री र अर्थमन्त्रीको नै संलग्नता रहेको भन्दै राजीनामा मागिसकेको छ र आजको संसद बैठक समेत अवरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमालेले संसद अवरोध गरिरहेको छ। 100 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसदमा बैठक अवरोध गरेको हो। नेकपा एमालेका सांसदहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले साउन 15 गते दिउँसो 1 बजेका लागि बैठक स्थगित गरेको घोषणा गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले अवैध रूपमा सुन आयात हुँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ मुख दर्शक भएको भन्दै सुन काण्डको नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले भने तस्करहरूको लागि नेपाल लुटको स्वर्ग होइन भइरहेको छ। आज जे हामी सुनिरहेका छौँ त्यो सामान्य विषय होइन। उनले यसअघि 2077 माघको 9 गते 33 किलो सुन नेपालमा भित्रिएको भन्दै त्यसको खोजी नभएको भन्दै आपत्ति समेत जनाएका थिए। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करीबारे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुन तस्करीको विषयलाई लिएर संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सभापति रवि लामिछाने सहित पार्टीका सांसदहरूले हस्ताक्षरमा नेपाल सुन तस्करीको हब बन्दै गएकोमा सरकारको जवाफ माग्दै प्रस्ताव दर्ता गराएका छन्। रासपाले सुन तस्करीको विषयलाई लिएर सरकार जवाबदेही बन्नुपर्ने र सांसदमा गृहमन्त्रीले जवाब दिनुपर्ने माग गरेका छन्। सुन तस्करीको विषयमा सरकारलाई संवेदनशील बन्नका लागि गजगच्याउन खोजिएको रासपाका सभापति डीपी आर्याले जानकारी दिएका छन्। उनले भने हामीले सांसद अवरोध गर्नुभन्दा संसदीय प्रक्रियाबाटै सरकारलाई जिम्मेवार बनाउन चाहिरहेका छौँ। यस्तै रासपा महामन्त्री डाक्टर मुकुल ढकालले आफूहरूले अहिले नै गृहमन्त्रीको राजीनामा नमाग्ने बताउँदै उनले भने हामीले गृहमन्त्रीको राजीनामा माग्दैन, तस्करी बारेमा बृहत अनुसन्धान हुनुपर्छ भन्ने हो। भोलि गृहमन्त्री दोषी देखिएमा अर्कै कुरा छ, उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेले गरेको सदन अवरोधलाई रविन्द्र लामिछाने र राजेन्द्र लिङदेलले साथ नदिएका हुन्। नेकपा एमालेले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। बुधबार बसेको संसद बैठकमा गत हप्ता भन्सार त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थल कार्यालयबाट बरामद भएको 100 किलो सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता रहेको भन्दै आरोप लगाउँदै मन्त्रीले राजीनामा माग्नुपर्ने माग गर्दै नेकपा एमालेले सदन अवरुद्ध गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले गरेको सदन अवरोधलाई अन्य प्रतिपक्षी दल रासपा र राप्रपाले भने साथ नदिएका हुन्। आजको बैठकमा नेकपा एमालेले नाराबाजी गर्दै सदन अवरुद्ध गर्दै राप्रपा र रासपा भने आफ्नो स्थानमा बसिरहेका छन्। यसअघि नेकपा एमालेले गरेका सबै सदन अवरोधलाई साथ दिँदै आएको राप्रपा रासपाले यसपटक भने एमालेले साथ नदिएको हो। यसअघि नेकपा एमालेसँग मिलेको भन्दै रासपा र राप्रपाको निकै आलोचना हुँदै आएको अवस्था थियो। दर्शकबिन यसैबीच लघुवित्त खारेजीको माग गर्दै सांसद भवन अगाडि लघुवित्त पीडितहरूले व्यापक प्रदर्शन गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको निषेधित क्षेत्रमा लघुवित्तीय पीडितहरूले व्यापक प्रदर्शन गरेका हुन्। बुधबार उनीहरूले लघुवित्तीय संस्था खारेजी हुनुपर्ने लगायतका माग गर्दै विभिन्न 5 बुँदे माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलबाट बिजुर बजार हुँदै पीडितहरूको र्याली नयाँ बानेश्वर निषेधित क्षेत्रमा पुगेपछि प्रहरीले रोकेको थियो। बानेश्वरको एभरेस्ट होटल अगाडि पुगेपछि प्रहरीले उनीहरूलाई रोक्न खोजेपछि निकै ठुलो भिडन्त भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच भिडन्तमा बानेश्वरबाट 17 जना लघुवित्तीय पीडितहरूलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गर्ने लघुवित्तीय पीडित र प्रहरी बीच हानाहान भएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले लघुवित्तीय पीडितहरूलाई पक्राउ गरेको समेत जानकारी प्राप्त भएको छ। निषेधित क्षेत्र तोड्न खोज्ने 17 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल
अधिकारीले जानकारी दिएका छन्। पीडितहरूले लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति गठन गरेर प्रदर्शन गर्दै आएका छन्। उनीहरूले लघु वित्तीय संस्था खारेज गर्नुपर्ने लगायत 5 बुँदे माग राखेका छन्। पक्राउ परेकाहरूलाई भुरकुटी मण्डप स्थित नगर प्रहरीको कार्यालयमा राखिएको खबर प्राप्त भएको हो।